यति बेला हामीसँग कुराकानी गर्नका लागि नेपाल पत्रकार महासङ्घ कास्कीका अध्यक्ष हुनुहुन्छ दिपेन्द्र श्रेष्ठ। यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद छ सचिन भाइ लगायत यो युनिटलाई। लगभग भनौँ न पोखरा लेखनाथ महानगरपालिकाको मतगणना यति बेला सार्वजनिक भइसकेको छ र नेपाल कम्युनिस्ट पार्टी एमालेका तर्फबाट उपमेयर र उपमेयरका उम्मेदवारले भारी मत अन्तरका साथ विजय हासिल गर्नुभएको छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ, थोरै भनिदिनुहोस् न तपाईँको अनुभव। यो चाहिँ एउटा महत्त्वपूर्ण उपलब्धि हो र खास गरिकन अहिलेको चुनावले के कुरो चाहिँ वा प्रष्ट सन्देश दिएको छ भने मतदाताहरूले पार्टी भन्दा पनि उसले चाहिँ विवेक प्रयोग गरेको त्योभन्दा माथि उठेर उम्मेदवारको पृष्ठभूमि उसको छवि र त्यस पछाडि उसका अजेन्डाहरूलाई हेरेर पार्टीभन्दा माथि उठेर चाहिँ व्यक्तिलाई एउटा गर्न सक्ने मान्छे छान्नुपर्छ भन्ने किसिमको हिसाबबाट मत हालेको हामीले त्यो पायौँ र मतगणनामा बसेकाहरूले पनि क्रस भोट जसरी आएको छ त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ एउटा सचेतना वा विवेक प्रयोग गरेको रूपमा यसलाई लिएको छ। यो चाहिँ लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष हो। त्यो हुन सक्यो भने मात्रै हामीले के कुरो नजिर स्थापित गर्न सक्छौँ भने अहिले जति भोट हालेका छन् ती सबै आफ्ना पकेटका कार्यकर्ता होइनन्। गढ वा किल्ला जुन भन्ने गरिन्थ्यो नि पहिले, त्यो अहिले धेरै ध्वस्त भएको कारण चाहिँ त्यो हो। र अर्कोचोटि राम्रो काम गरेन भने यो भोट अर्कोतिर पनि जान सक्छ भन्ने कुराको चाहिँ सुखद सन्देश पनि हो यो। भनेपछि त्यो न्युट्रल भोट थियो र त्यो नेपाल कम्युनिस्ट पार्टी एमालेको एउटा एजेन्डा राम्रो भएको हुनाले यतातिर सर्या हो। न्युट्रल पनि हो तपाईँले भने जस्तै, तर त्यो सँगसँगै पार्टी मात्रै हेरेर अन्धभक्त भएनन् कार्यकर्ताको रूपमा। उनीहरूले के हेरे भने योचोटि हामीले हेरिरहँदाखेरि पार्टीले उठाएका उम्मेदवारहरू कस्ता छन्, उनीहरूको सामाजिक छवि कस्तो थियो, पूर्व पृष्ठभूमिहरू कस्तो थियो र उनीहरूले कतिको गर्न सक्छन् वा सक्दैनन् भन्ने कुरालाई चाहिँ अलिकति विश्लेषण पनि गरे र त्यो विश्लेषणको आधारमा अब योचोटि मेरो मत खेर फाल्नु हुँदैन। हाम्रो र राम्रो र खास गरिकन स्मार्ट सिटी पोखरा बनाउनको लागि चाहिँ हामीले एउटा राम्रो उम्मेदवार छान्नुपर्छ भनेर चाहिँ अहिले त्यो छानेको देखियो र यसमा मिडियाको पनि हात छ। हामी अधिकांश मिडियाले अहिले प्रोफेसनलिजम हामीले डेभलप गऱ्यौँ भन्ने हाम्रो दावा हो, किनभने हामीले के भन्यो भने तपाईँले मतदान गरिरहँदाखेरि पार्टीभन्दा माथि उठेर विवेक प्रयोग गरिदिनुहोस्, हाम्रालाई होइन राम्रालाई भोट हालिदिनुहोस् है। तपाईँको एक भोटले तपाईँको सहर तपाईँको गाउँपालिका बन्न सक्छ, तपाईँको एक भोटले तपाईँको गाउँपालिका नबन्न पनि सक्छ। त्यसैले गर्दाखेरि सिंहदरबारको अधिकार गाउँपालिका र नगरपालिकामा ल्याउने यो स्थानीय तहको चुनाव एक थान चुनाव मात्रै होइन, यो महत्त्वपूर्ण कडी हो। त्यसले गर्दाखेरि यसलाई चाहिँ तपाईँले विवेक प्रयोग गर्नुहोस् भनेर मिडियाको क्याम्पेनिङ पनि थियो, त्यसले पनि प्रभाव पार्यो होला सायद। जस्तै तपाईँ यहाँ वरिष्ठ सञ्चारकर्मी पनि हुनुहुन्छ, सँगै तपाईँ रेडियो अन्नपूर्णमा लामो समय काम पनि गरिरहनु भएको छ, सँगै यति बेला पत्रकार महासङ्घ कास्कीको पनि तपाईँ निर्वाचित अध्यक्ष नै हुनुहुन्छ। यो हिसाबले तपाईँ भन्यो भने तपाईँले मानबहादुर जीसी जुन मेयरका हुनुहुन्छ, मेयर हुनुहुन्छ, त्यस्तै गरी उपमेयर मन्जुदेवी गुरुङलाई कसरी चिन्नु भएको छ, थोरै भनिदिनुहोस् न। यो मेयर र उपमेयरको सुख संयोग चाहिँ के हो भने उहाँहरू एउटै पार्टीको निर्वाचित हुनुभयो, त्यो सँगसँगै चाहिँ उहाँहरूको वेभलेङ्थ चाहिँ दुवैको उस्तै खालको प्रकृति छ र सिम्बोलिक रूपमा भन्ने हो भने हाम्रा दर्शकले बुझ्ने गरी आम रूपमा आम नेपाली कस्तो हुन्छ भन्ने जुन एउटा बिम्ब बन्छ नि, त्यो आम नेपालीको बिम्ब बनेको खोज्दा चाहिँ मानबहादुर जोशी र मन्जुदेवी गुरुङ ठ्याक्कै त्यस्तैमा पर्नुहुन्छ। म कस्तो छु भनेर सोचिरहने हो भने हामीले एकचोटि आफू जस्तै उम्मेदवारलाई छानेको कुरो चाहिँ मलाई त्यो मूल्याङ्कन गरेको जस्तो लाग्छ। त्यो भनेको चाहिँ अत्यन्त सङ्घर्षपूर्ण दुवैको पृष्ठभूमि हेऱ्यौँ भने सरल मिजासिलो अनि जनसम्पर्कमा अलिकति बढी रुचाउने र काम गराउनको लागि काम लिनको लागि अति सरल, कम्तीमा मैले यत्तिको मेरो जनप्रतिनिधिलाई चाहिँ भोलि मेरो काम पऱ्यो भने म सिधै एप्रोच गर्न सक्छु भन्ने अहिले मतदाताले त्यो किसिमको खोजे जस्तो लाग्छ क्या मलाई। र त्यो गर्दाखेरि चाहिँ भोलि कुनै पनि बिना अवरोध हिजो जस्तो थियो त्यस्तै प्रतिनिधिको रूपमा रहेर काम गर्न सक्ने त्यो सरल पृष्ठभूमिको मिजासिलो र कम्तीमा राम्रो गर्न सकेन भने पनि यसले चाहिँ बिगारेन है, है यसले कम्तीमा घुस खाँदैन है, भ्रष्टाचार गर्दैन है, कम्तीमा सकेसम्म यो मानिसको बनाऊ भन्ने किसिमको चाहिँ स्पिरिट छ, सकेन भने पनि यसले कहीँ कतै भोलि हामीलाई धोका चाहिँ दिँदैन है भन्ने ढङ्गले मानबहादुर जोशी र मन्जुदेवी गुरुङलाई बुझिए जस्तो लाग्छ। र मैले बुझेको मेरो पत्रकारिताको करियरको दौरानमा
मानबहादुर जोशी मैले सुरुमा 58 सालमा भेट्दा जस्तो हुनुहुन्थ्यो, अहिले पनि उहाँ उम्मेदवार भएर मेयर भइरहँदाको यो क्षणमा पनि मलाई उस्तै लाग्छ। त्यो भनेको चाहिँ अत्यन्त सरल र सबैभन्दा गाह्रो हो त्यो छवि निर्माण गर्न र त्यो छविलाई मेन्टेन गर्नको लागि, र त्यो गर्न सक्ने मान्छेलाई सरसर्ती हेर्दाखेरि साह्रै गाह्रो छ। त्यो भूमिका अदा निर्वाह गर्न गाह्रो छ। त्यो गाह्रो काम चाहिँ मलाई लाग्छ मानबहादुर जोशीको सबैभन्दा ठुलो व्यक्तित्व हो, र त्यो कारणले गर्दाखेरि चाहिँ उहाँलाई जनताले अलिकति बढी विश्वास। अनि अर्को चाहिँ निरन्तर सङ्घर्ष, जहिले पनि अलिकति अन्यायमा परेको वा अलिकति पछाडि परेको र योचोटि चाहिँ उहाँलाई माया गर्नुपर्छ है, योचोटि पनि उहाँलाई चाहिँ हामीले अन्याय गऱ्यौँ भनेदेखि ठुलो उहाँप्रति धोका हुन्छ भन्ने रूपमा जनताले उहाँलाई अलिक बढी सहानुभूति भन्छ नि, त्यो सहानुभूतिको भोट पनि उहाँले प्राप्त गर्नुभयो कि भन्ने क्रस भोटको ट्रेन्ड हेर्दाखेरि मलाई लाग्छ। त्यो ट्रेन्ड चाहिँ के हो भनेदेखि, वडा अध्यक्षमा अन्य पार्टीकोले जितिरहँदा पनि, उहाँको पार्टीको मान्छेले वडा अध्यक्षमा हारिरहँदा पनि मेयरमा चाहिँ त्यही वडाबाट उहाँलाई भोट बढी आएको छ क्या। अनि यो भनेको चाहिँ उहाँलाई विपक्षीहरूले पनि कम्तीमा हाम्रो उम्मेदवारभन्दा यो उम्मेदवार चाहिँ राम्रो उम्मेदवार हो, सरल उम्मेदवार हो, भद्र उम्मेदवार हो र जे बोल्छ त्यो गर्ने खालको प्रतिबद्ध र इमान्दार उम्मेदवार हो भन्ने रूपमा बुझेर भोट हालेको हो भन्ने मैले चाहिँ त्यो रूपमा लिएको छु। जस्तै तपाईँसँग म विश्लेषणात्मक टिप्पणी सोध्न चाहेँ, जस्तै उहाँले 50,000 करिब 50,000 हाराहारीभन्दा केही बढी होला मत सङ्ख्या, लगभग 60,000 हाराहारीमा उहाँको भोट आइरहेछ र त्यो हिसाबले उहाँ लगभग 14,000 मत अन्तरले जितिसक्नु भएको छ, र अन्य ती भनौँ न फरक पार्टीहरू, फरक आस्था राख्ने पार्टीहरूमा जति पनि भोट आइरहेछ मेयरको लागि, र त्यो भोटलाई मानबहादुर जोशीले कसरी एड्रेस गर्नुपर्छ जस्तो लाग्छ ती अन्य मतदाताहरूलाई? राम्रो कुरा। यो अब चुनावको नतिजा नआइन्जेलसम्म, चुनाव लडिरहँदा र प्रतीक्षा नतिजाको गरिरहँदासम्म वा नेकपा एमालेको मेयरको उम्मेदवार हो। अब चुनाव जितिसकेपछि उहाँ नेकपा एमाले पार्टीको मात्रै रहनु भएन, उहाँ भोट हाल्ने पनि र नहाल्ने पनि सिङ्गो पोखरा लेखनाथ महानगरपालिकाको मेयर हो, भनेपछि त्यो उहाँ मेरो मेयर हो, हरेकले मेरो महानगर पिताको रूपमा उहाँलाई हेर्नुपर्छ। हाम्रो व्यवस्थाले नै मेयर भनेको प्रमुख हो, त्यो भनेको नगर पिता हो, पिता भनेको अभिभावक हो। अब हरेक नागरिकको, हरेक पोखरा लेखनाथवासीको उहाँ अभिभावक भएकोले अब उहाँ पार्टीभन्दा माथि उठ्नुपर्छ। पार्टीभन्दा माथि उठेर जसले आफूलाई भोट दिएन उहाँहरूको मन अझ जित्ने गरी, र जुन जुन वडामा आफ्नो पार्टीका वडा अध्यक्षले जित्नु भएन त्यहाँ अझ बढी बजेट छुट्याउँदा, कार्यक्रम छुट्याउँदा प्राथमिकताका साथ दिन सक्नुभयो, गर्न सक्नुभयो भने उहाँ सफल मेयर, नभए चुनाव त्यो जित्नुभयो। चुनाव जित्ने सबैजना सफल मेयर हुँदैनन्, सफल विजेता हुँदैनन्। त्यसैले अब साँचो अर्थमा जित र हार चाहिँ 5 वर्ष कार्यकालमा उहाँ पार्टीभन्दा कति माथि उठ्नुहुन्छ, उहाँ आग्रह र पूर्वाग्रहभन्दा कति माथि उठ्नुहुन्छ र कसलाई समान व्यवहारको रूपमा हेरेर समेट्न सक्नुहुन्छ, त्यो चाहिँ उहाँको नेतृत्व खुबी हो। त्यो खुबी प्रमाणित गर्न सक्नुभयो भने इतिहासमा पोखरा लेखनाथ महानगरपालिकाको पहिलो मेयर मात्रै होइन, सफल मेयरको नाममा उहाँको नाम स्वर्ण अक्षरमा लेखिन्छ। यदि सक्नु भएन भने उहाँ एक थान मेयर हुनुभयो, फोटो झुन्डिन्छ बास, त्यतिमै टुङ्गिन्छ। हस्, यहाँको विश्लेषणात्मक टिप्पणीको लागि धन्यवाद। धन्यवाद छ यो अवसरको लागि, फेवा टेलिभिजन युनिटलाई। थ्याङ्क यू।